दृश्य देखाउँ। यो दृश्यमा चाहिँ अहिले मतदान केन्द्रमा चाहिँ मतदान गर्ने क्रम चलिरहेको छ र मतदान गर्ने क्रममा हामी यसैबीच चाहिँ यस कार्यालयमा खटिनुभएका मतदान अधिकृतहरूसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हामीले यहाँ देखिरहेका छौँ मतदान अधिकृत यहाँ हुनुहुन्छ र मतदान अधिकृतसित हामी संक्षिप्त कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यहाँ हामी देख्न सक्छौँ मतदानको क्रममा खटिनुभएका मतदान अधिकृत रोशन कुमार थापा हुनुहुन्छ। उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ। सर, हजुरलाई स्वागत छ। धन्यवाद। सर, यस मतदान केमा चाहिँ कसरी मतदान भइरहेको छ, जटिलताहरू के छ? यति राम्रो तरिकाले भइरहेछ इटाची नगरपालिका वार्ड नम्बर 6 मा। हामीलाई सबैले साथ दिनुभएको छ, मौसमले पनि साथ दिएको छ, तपाईँहरू सबैले साथ सहयोगले यति धेरै राम्रो तरिकाबाट भइरहेको छ। त्यसै गरी यसमा चाहिँ अहिले उम्मेदवारहरू होइन, त्यसै गरी दलका प्रतिनिधिहरूले निर्वाचन उल्लङ्घनको कार्य चाहिँ गर्नुभएको छ कि त्यस्तो देखिएको छैन सर। धेरै सहयोग गरिराख्नु, जो प्रतिनिधिहरू बसिराख्नु भएको छ एकदमै खुलेर सहयोग गर्नुभएको छ हामीलाई होइन। त्यस्तो कुराहरू देखिएको छैन। निर्धारित समयमा चाहिँ मतदान सम्पन्न हुने अपेक्षा छ एकदम। हामी राइट टाइममा सक्छौँ सर। त्यसै गरी हामीसित अर्को मतदान अधिकृत पनि यहाँ हुनुहुन्छ, कुमार प्रसाद कोइराला। उहाँसँग पनि हामी संक्षिप्त कुराकानी गरौँ। सर, हजुरलाई स्वागत छ। सर, यहाँ तपाईँ खटिनु भएको छ होइन, यहाँनिर जटिलता समस्याहरू त्यस्तो भेट्नु भएको छ कि छैन? हामीले मतदान सुरु हुनुभन्दा एक दिन अगाडि चाहिँ मतदाता परिचय पत्र लिन आउनुभएका केही मतदाताहरूमा चाहिँ समस्या भेटेका थियौँ। अहिले त्यस्तो समस्या छ कि छैन? अहिले केही पनि समस्या, यो सहज रूपमा एकदम मतदान भइरहेछ होइन। एकदम सहज राम्रोसँग भइरहेछ, एकदम ठिक छ अहिलेसम्म स्थिति हेर्दा। अहिले यो क्षेत्र वडामा चाहिँ भएको मतदान चाहिँ अहिलेसम्म कति प्रतिशत खर्च्यो? हजुरले चाहिँ के मूल्याङ्कन गर्नुभएको छ? अहिले त्यो यो डाटा एनालाइसिस गर्नुभएको छ छैन? कति प्रतिशत खसेको होला? अहिले एभरेजमा झन् अहिले 30% जति खसिसकेको छ। हजुरलाई धन्यवाद। दर्शकबिन, त्यसै गरी हामीसित यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला अध्यक्ष दुर्गाबहादुर बस्नेत पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। सर, हजुरलाई स्वागत छ। धन्यवाद। तपाईँ पार्टीको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ होइन। समग्र सुनसरी जिल्लामा मतदानको अवस्था कस्तो पाउनुभयो? मतदाताहरू कतिको उत्साहित पाउनुभयो बताइदिनुहोस्। अहिलेसम्म बुझे अनुसार अब मतदाताको सङ्ख्या चाहिँ त्यति धेरै जस्तो लागिरहेको छैन उपस्थिति। तर पनि मतदान चाहिँ शान्तिपूर्ण तरिकाले जिल्लामा भइरहेको कुरा बुझिएको छ। छिटपिट सानोतिनो कुरा बाहेक अरू चाहिँ सबै मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गले निर्वाचन भइरहेको बुझेको छु। तपाईँ अहिले यसपटक चाहिँ सुनसरी जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ। निर्वाचन कार्यालयले मतदाता शिक्षा प्रभावकारी रूपमा प्रदान गरेको छैन। यो पटक मत सङ्ख्या चाहिँ बदर हुने अवस्था कस्तो पाउनुहुन्छ? त्यसलाई कसरी हेर्नुभएको छ? यो चाहिँ मैले अलिकति बढी नै मतपत्र बदर हुने कुरा चाहिँ बढी नै हुन्छ जस्तो मलाई लागिरहेछ। किनभने यो गठबन्धनको कारण त पहिलो परिहाल्यो। अब त्यसमा अरू कारण भनेको अब गठबन्धनको मुख्य कारण हो र अरू पनि अब जनचेतना त्यति अब नभएको कारणले पनि मतपत्र चाहिँ अलिकति सोचे भन्दा अलिक बढी नै इन्भ्यालिड हुन्छ जस्तो लाग्छ। दर्शकबिन, हामी स्थलगत रिपोर्टिङको क्रममा अहिले जनता उच्च माविको यो मतदान केन्द्रमा छौँ। यतिखेर हामीसँग योभन्दा केही अगाडिको स्थानीय तहको निर्वाचनमा मेयरको प्रत्याशी रहनुभएका रोहित प्रसाद हामीसँग हुनुहुन्छ। उहाँसँग पनि संक्षिप्त कुराकानी गरौँ। हजुरलाई स्वागत छ। धन्यवाद। जस्तै योभन्दा अगाडिको पटक हजुर मेयरको उम्मेदवार हुनुहुन्थ्यो। यस पटक चाहिँ हजुरले टिकट पाउनु भएको छैन। तथापि पहिलेको निर्वाचनलाई हेरेर र अहिलेको निर्वाचनलाई हेरेर भन्ने हो भने कस्तो खाले चाहिँ प्रभाव पाउनुभयो, कस्तो खाले परिवर्तन पाउनुभयो? मतदाताहरू कतिको उत्साहित छन् पहिलेको स्थानीय तहको चुनावमा र अहिलेको चुनावमा? मतदाता त स्वाभाविक रूपमा अब यो 5 वर्षमा आउने स्थानीय तहको निर्वाचन जनताले अपेक्षा गरेका कामहरू भयो भन्ने कुरो मूल्याङ्कन गर्ने, नयाँ नेतृत्व चयन गर्ने अवसरको रूपमा हो। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा यो उत्सवै हो। किनभने आफ्नो नेतृत्व छनौट गर्ने विषय पनि छ। आफ्नो राजनीतिक दल आफ्नो सही नेतृत्व चुन्ने अवसरको बेलामा उत्साह देखेको छु। बिहानदेखि यहाँ भिड छ। अहिले त धेरै कम भइसक्यो, धेरैले मत पनि हालेर गइसक्यो। म तैँले 15-20-10-15 वार्ड पनि घुमेर आएको, सबैतिर पुरा एकदम उत्साहजनक उपस्थिति देखेको छु। अब जनताको अपेक्षा के अरे आशा भरोसा यो 20वटा वार्ड र मेयर उपमेयर भोलि जितेर आउँदै गर्दा
अब उत्साहका साथ भोट हाल्ने साथीहरूले विजय गराउने साथीहरूले अपेक्षा गरेको कुरोलाई पुरा गर्ने आफ्ना हिजोसम्म बोलेका घोषणापत्रमा राखेर जनतालाई आश्वासन गरेको कुराहरूलाई पुरा गर्ने बाचा गर्ने कुराहरू जुन छन् त्यो त हेर्न बाँकी छ। तर जहाँसम्म उत्साहित रूपले आम इटहरीवासीको मतदान केन्द्रमा उपस्थिति देखाएको छु, आशा गरौँ सही नेतृत्व, राम्रो नेतृत्व इटहरीले पाउनेछ। हस्, धन्यवाद। दर्शकबिन, अब हामी हाम्रो केन्द्रीय प्राइम टाइम्स टेलिभिजनको केन्द्रीय स्टुडियोतर्फ लागौँ। कस्तो पाउनु भएको छ, यहाँले अपडेट लिनुभएको छ होला। जुन उहाँ हुनुहुन्थ्यो विकल रेग्मी, सुनसरी संवाददाता, र यो सँगसँगै हामी निर्वाचनको विभिन्न स्थानबाट अपडेट दिइरहेका छौँ स्थलगत रूपमा प्रत्यक्ष प्रसारण मार्फत, र सँगसँगै यो निर्वाचनका कारण अन्य क्षेत्रमा परेको असर र अन्य प्रभावको विषयमा पनि केन्द्रित भइरहेका छौँ। विशेष गरी स्थानीय तह निर्वाचनका कारण काठमाडौँ उपत्यका सुनसान जस्तो बनेको छ। बिहान 6 बजेबाटै निर्वाचनको माहौल सुरु हुँदा यातायातमा जुन कडाई गरिएको थियो, अत्यावश्यक सेवाका यातायातका साधन बाहेक सबैमा रोक लगाइसकेपछि काठमाडौँका विभिन्न स्थानमा ट्राफिक चेकिङ बाक्लो मात्रामा भएको छ भने सडक सुनसान भएको छ। पसल व्यवसायहरू पनि विशेष गरी मतदान गर्न जाने कारणले ठप्प भएका छन्, सुनसान छन्। र काठमाडौँ उपत्यकाभित्र 11 बजेसम्म पास नभएका मोटरसाइकल, ट्याक्सी र विभिन्न गाडी गरी करिब 800लाई नियन्त्रणमा लिएको भनेर ट्राफिक प्रहरी महाशाखाले हामीलाई जानकारी प्राप्त गराएको छ, जानकारी दिएको छ। र एम्बुलेन्स, अस्पतालका कर्मचारी, बिरामी लिएर आएका गाडी, तरकारी, फलफुल, दुध, फोहोर बोक्ने गाडी जस्ता अत्यावश्यक वस्तु बोक्ने गाडी भने चल्न दिएको भनेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक बाल नरसिंह राणाले हामीलाई जानकारी दिएको अवस्था छ। बिहान 6 बजेदेखि बेलुका 5 बजेसम्म 779 779 ट्याक्सी 16वटा छ। त्यस्तै अन्य सवारी साधनहरूमा 39 गरेर जम्मा 834वटा सवारी साधनहरू हामीले होल्डमा राखेका छौँ। बिहान 6 बजेदेखि नै बेलुका 5 बजेसम्म नियन्त्रणमा आएका सवारी साधन 5 बजेपछि भने छाडिने भनेर ट्राफिक प्रहरी महाशाखाले जानकारी दिएको छ। यो थियो निर्वाचनका कारण परेको एउटा सडकमा सवारी साधनको जाँचमा कडाई गरिएको अवस्थाको अपडेट हामीले दिएका थियौँ, र हामी तपाईँहरूलाई हरेक पलको अपडेट दिँदै जानेछौँ। देशभरका मतदान केन्द्र र स्थलमा कसरी मतदान भइरहेको छ, मतदाताको सहभागिता कस्तो रहेको छ, र सँगसँगै विभिन्न स्थानमा छिटपुट मात्रामा जुन झडपका अवस्था छन्, र निर्वाचन आयोगले दिएको पछिल्लो जानकारी अनुसार करिब 5-7 ठाउँमा जस्तै दोलखा, सर्लाही, सप्तरी, रामेछाप, पर्वत, हुम्ला र बाजुराका केही मतदान स्थलमा मतदान रोकिएको छ। मतदान सुचारू गराउने प्रयास निर्वाचन आयोगले गरिरहेको छ सुरक्षा निकायको पहलमा। अब पनि हामी तपाईँहरूलाई महोत्तरीतर्फ, प्रदेश नम्बर 1 को महोत्तरीतर्फ जोड्न चाहन्छौँ। त्यहाँ के कसरी मतदान भइरहेको छ, उत्साह कस्तो छ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता दीपक पाण्डे। दीपकजी, के छ महोत्तरीमा निर्वाचनको माहौल कस्तो देखेको छ, मतदाता कतिको उत्साहित छन्, जानकारी गराउनुहोस्। एकदमै महोत्तरी जुन चाहिँ 10 नगरपालिका र 5 गाउँपालिका गरी जम्मा 15वटा स्थानीय तह रहेको महोत्तरीमा बिहान 7 बजेदेखि मतदान सुरु भइसकेको अवस्था छ। त्यसमा खास गरेर अब एउटा मुन्सिप महावीर विद्यालयमा चाहिँ दुई पक्षबीच झडप भएको कारणले झडप नियन्त्रण नहुँदा प्रहरीले 1 राउन्ड गोली चाहिँ हवाई फायर गरेको रहेछ। त्यस्तै त्यहाँ सामान्य केही बेला 1-2 घण्टा जति चाहिँ मतदान स्थगित गरिएको थियो। अनि त्यसपछि चाहिँ पुनः चाहिँ त्यो सहायक प्रमुख जिल्लाधिकारी उपेन्द्र नेउपाने सहितको टोली त्यहाँ पुगेर अवस्था सामान्य भइसकेपछि पुनः त्यहाँ मतदान सुरु भइसकेको अवस्था छ। त्यस्तै एकडाँडा गाउँपालिकाको वडा नम्बर 2 बेला स्थित चाहिँ बिहानै मतदान सुरु हुने बित्तिकै चाहिँ दुईटा उम्मेदवार बीच चाहिँ झडप हुँदा त्यहाँ पनि मतदान चाहिँ स्थगित गरिएको थियो। फेरि पुनः त्यहाँ पनि लगभग 1 घण्टापछि मतदान सुरु भइसकेको अवस्था छ। र समग्रमा महोत्तरीमा भन्ने हो भने अहिलेसम्म 40% मतदान सम्पन्न भइसकेको निर्वाचन अधिकारी सुबोध महतोले जानकारी दिनुभएको छ। अनि खास गरेर चाहिँ त्यो सुरक्षा चेक जाँच एकदम कडाइका साथ जनता
एकदमै उत्साहित देखिँदैछन्। मतदाताहरू एकदमै अब मतदान भनेको मतदान हो। अब स्थानीय तहको चुनाव, स्थानीय जनप्रतिनिधि जुन चाहिँ सुख दुखमा काम दिने, हर सम्भव काम दिने प्रयास गर्ने उम्मेदवारलाई चुन्नलाई, मतदान गर्नलाई जनता एकदमै उत्साहित देखिएको छ पुण्य सर। जस्तै यो विगतमा 5 वर्ष अगाडि पनि यसै गरी उत्साहका साथ जुन आफ्नो जनप्रतिनिधि छानेका थिए मतदाताले, त्यति बेला गरेको प्रतिबद्धता, ती जनप्रतिनिधिले गरेको कामलाई कसरी समीक्षा गरिरहेका छन्? मतदान गर्ने क्रममा पनि त्यो समीक्षा त भएको होला नि, मतदाताले के भनिरहेका छन् यसको बारेमा? स्योर पुण्य सर, एउटा के छ भनेदेखि मधेसमा प्रदेश 2 को 8 जिल्लामा जुन चाहिँ मधेसवादी दल जुन चाहिँ अहिले महन्त ठाकुर नेतृत्व गरिरहेको लोसपा लोकतान्त्रिक समाजवादी पार्टी र उपेन्द्र यादव नेतृत्व गरिरहेको जनता समाजवादी पार्टी बीच कडा प्रतिस्पर्धा देखिरहेछ। पहिलाको जनप्रतिनिधि जुन चाहिँ 15वटा स्थानीय तहमा लगभग 10 भन्दा बढीमा मधेसवादी दलले जितेर कार्यकाल चलाइसकेको अवस्था छ। त्यसमा चाहिँ खासै केही असर जुन चाहिँ जनताले पाउनुपर्ने सेवा, सुरक्षा, विकासको कामदेखि लिएर अन्य कामहरूमा त्यो चाहिँ जुन हुनुपर्ने हो त्यो जनप्रतिनिधिदेखि पाइएको छैन। त्यस्तो अवस्थामा चाहिँ त्योहरूलाई पनि मध्यनजर गर्दै यसपालि चाहिँ अब जनप्रतिनिधि 1 वर्षको लागि होइन, 1 दिनको लागि होइन, 5 वर्ष हामी एकचोटि मतदान गरिसकेपछि हामीले राम्रो जनप्रतिनिधि चुन्न सकेनौँ भने 5 वर्षमा दुःख पाउँदो रहेछ भने त्यो उत्साह जुन चाहिँ 20 वर्षपछि भएको मतदानले जुन चाहिँ एउटा लहर थियो मधेसमा, मधेस आन्दोलनदेखि लिएर मधेसवादी मुद्दाहरू, जुन नागरिकता संशोधनदेखि लिएर मधेसी शहीदहरूको जुन चाहिँ मुद्दा बनाएर, इस्यु बनाएर जुन चुनाव भएको थियो, त्यसमा यो पालि चाहिँ लगभग 90% बदलावको सम्भावना देखिरहेछ पुण्य सर। यहाँ मतदाताहरूमा त्यो एउटै आवाज छ कि हामीले परिवर्तन चाहिन्छ, हामी परिवर्तन, हामीलाई सुख दुख दिने हो। यसपालि कुनै त्यो मधेसवादीको जुन चाहिँ मधेसवादी नारा, मधेस आन्दोलनको जुन नाराहरू, त्यो खासै प्रभाव मधेसमा देखिरहेको छैन पुण्य सर। जस्तै सीमावर्ती क्षेत्र पनि छ, यहाँ भारतसँग सीमा जोडिएका निर्वाचन स्थल पनि छन्, केन्द्र छन्, त्यहाँको सुरक्षा व्यवस्था कस्तो छ? त्यो मध्यनजर गरेर कस्तो सुरक्षा प्रबन्ध मिलाएको छ? महोत्तरीमा भन्ने हो भने लगभग 48 किलोमिटर खुला सीमा नाका छ, जुन चाहिँ भारत बिहारको बोर्डरसँग जोडिएको, न कुनै तारबार, एकदम खुला सीमा नाका छ। जुन बेला पनि त्यो के भन्छ अपराधिक घटनाहरू हुने सङ्केतहरू देखेको छ, तर सुरक्षा व्यवस्था एकदम कडा पारिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको टोली पनि त्यो के भन्छ मनोनयन दर्ता भएको दिनदेखि नै गस्तीहरू ठाउँमा, त्यो सीमावर्ती क्षेत्रहरूमा गस्तीहरू कडाइका साथ एकदम त्यो भइरहेको अवस्था देखिन्छ पुण्य सर। हस्, यहाँ अपडेट लिएर बस्नु होला, हामी पुनः यहाँसँग जोडिनेछौँ, किनकि हामी जिल्लाको मात्रै नभएर हरेक मतदान स्थलको अपडेट दिइरहेका छौँ। कसरी मतदान भइरहेको छ, मतदाताहरू कतिको उत्साहित छन्, सँगसँगै कस्तो प्रतिस्पर्धा भइरहेको छ भन्ने बारेमा अपडेट दिइरहेका छौँ। महोत्तरीबाट दीपक पाण्डे हुनुहुन्थ्यो संवाददाता। हामीले महोत्तरीको अपडेट दियौँ, जहाँ पनि छिटपुट अवरोधका घटना बाहेक शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ र पछिल्लो समय भने यो 5 वर्ष अगाडिको कार्यकालमा गरिएका प्रतिबद्धता पुरा नगरेको बदलाव मतदाताले प्रकट गर्ने भनेर प्रतिक्रिया दिएको भनेर पनि जानकारी हामीले प्राप्त गरेका छौँ। र महोत्तरीको कुरा गर्नुपर्दा अहिलेसम्म करिब 40% मतदान सम्पन्न भएको भन्ने जानकारी प्राप्त भएको छ। यद्यपि यो बन्द बाकसमा कस्तो खालको मतहरू पर्छन् त्यो भने खोलेर गणना गरिसकेपछि नतिजा आउनेछ। यसको बारेमा पनि हामी निरन्तर अपडेट यहाँलाई दिइरहनेछौँ। जिल्ला मार्फत मात्रै होइन, हामी हरेक मतदान स्थल र केन्द्रमा के भइरहेको छ, काठमाडौँ उपत्यकादेखि हरेक प्रदेश र हरेक स्थानीय तहको अपडेट यहाँलाई दिँदै जानेछौँ। र विशेष गरी देशभरका 753वटा स्थानीय तह, जहाँ 6वटा महानगरपालिका रहेका छन्, 11वटा उपमहानगरपालिका र सँगसँगै 276वटा नगरपालिका रहेका छन् र 460वटा गाउँपालिका रहेका छन्। यी 753वटा स्थानीय तहमा यति बेला 35,221 जना प्रतिनिधि बन्नका निम्ति, यो पदका निम्ति 1,45,011 जना चुनावी प्रतिस्पर्धामा छन्। उनीहरूको भाग्य फैसलाको परीक्षा पनि हो, जसका लागि यी 35,221 मा पार्नका निम्ति 1,45,011 उम्मेदवारलाई 1,77,33,723 जना मतदाताले मतदान गर्दैछन्, जसको भाग्य परीक्षा अथवा अग्नि परीक्षा यी मतदाताको विवेकमा भर पर्नेछ। यी मतदाताले जस्तो विवेक प्रयोग गर्छन्, बन्द बाकसमा जस्तो मतको अभिमत प्रकट हुन्छ, त्यसलाई
सबैले यो लोकतान्त्रिक प्रतिस्पर्धामा स्वीकार्नुपर्ने हुन्छ र दलका अध्यक्ष लगायतका हरेक दलका शीर्ष नेताहरूले स्वीकार्नुपर्छ। जनताबाट अनुमोदन हुने अथवा जनताबाट प्राप्त हुने मतदाताबाट प्राप्त हुने अभिमतलाई स्वीकार्छौँ भनिरहेको अवस्था छ। यद्यपि कतिपय स्थानमा मतदानकै क्रममा झडपका अवस्था सिर्जना भएका छन्। कतिपय स्थानीय तहका मतदान केन्द्र र स्थलमा मतदानको क्रम रोकिएको छ। यद्यपि निर्वाचन आयोग सुरक्षाकर्मीको पहलमा ती स्थानमा मतदान गराउने काम भइरहेको छ। हामी तपाईहरूलाई पल पलको अपडेट दिँदै जानेछौँ। बाँकी अब हामी बाँकेमा जोडिन चाहन्छौँ। बाँकेमा हुनुहुन्छ हाम्रा संवाददाता रविन्द्र। रविन्द्रजी, के छ बाँकेको पछिल्लो अवस्था? हजुर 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 पुण्यजी, के छ बाँकेमा, कसरी मतदान भइरहेको छ, अपडेट दिनुहोस् न। बाँकेमा चाहिँ अहिलेसम्म नेपालगञ्ज उपमहानगरपालिकाको हकमा चाहिँ धेरै वडाहरूमा चाहिँ अहिले एकदमै सहज वातावरणमा चाहिँ यहाँ अहिले चाहिँ मतदाताहरू चाहिँ लाइनमा बसेर चाहिँ मतदान गरिराखेको अवस्था छ। जस्तै सबै स्थानमा निर्वाध रूपमा शान्तिपूर्ण वातावरणमा मतदान भइरहेको छ अथवा अवरोध छ, के छ यो अवस्था? अहिलेसम्म त्यस्तो कुनै किसिमको त्यस्तो नराम्रो त्यस्तो किसिमको कुनै घटना चाहिँ घटेको छैन। अहिलेसम्म शान्तिपूर्वक तरिकाले नै अहिलेसम्म मतदान भइराखेको छ। बिहानै 7 बजीदेखि नै जस्तो नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 10, वडा नम्बर 9, वडा नम्बर 18, वडा नम्बर 12 सबै ठाउँमा प्रायः जति ठाउँमा हामीहरू फिल्डमा गएको छौँ सबै ठाउँमा चाहिँ शान्तिपूर्वक तरिकाले नै मतदाताहरू एकदमै उत्साहित भएर मतदान गर्न आइराखेको अवस्था छ। र अहिले चाहिँ एकदमै नेपालगञ्ज त्यसमा पनि धेरै गर्मी हुने ठाउँ, एकदम गर्मी छ। त्यसले गर्दा यहाँ मतदाताहरू चाहिँ एकदमै छाता ओढेर धेरै पसिना पनि बगाइराखेर उभिराखेको अवस्था पनि छ, धेरै गर्मी पनि छ। हजुर, जस्तै नेपालगञ्ज उपमहानगरपालिका बाहेक अन्य नगरपालिकाको अवस्था के छ? त्यहाँ पनि उत्साहजनक रूपमा मतदान भइरहेको छ अथवा के छ? के अपडेट लिनुभएको छ? जस्तो तपाईँको यहाँ जानकी गाउँपालिकामा पनि एकदमै शान्तिपूर्वक तरिकाले चाहिँ यहाँ मतदान भइराखेको अवस्था हो। त्यसै गरेर चाहिँ जस्तो कोलपुर नगरपालिकामा पनि शान्तिपूर्वक तरिकाले मतदान भइराखेको थियो। तर अहिले एउटा कुरो सुन्नमा चाहिँ बाहिर आएको छ, म चाहिँ त्यहाँ फिल्डमा अहिले पुनः फेरि त्यहाँ जान पाएको छैन। त्यहाँ चाहिँ खुकुरी चाहिँ प्रहार भयो भन्ने किसिमको कुरा पनि बाहिर आएका छन् होइन। म गएको फिल्डमा गएको बेला चाहिँ त्यस्तो भएको थिएन। तर अहिले चाहिँ बाहिर त्यस्ता कुराहरू आइराखेको छ। अन्य ठाउँमा चाहिँ अहिलेसम्म पनि शान्तिपूर्वक तरिकाले नै मतदान भइराखेको अवस्था। जस्तै मतदातासँग प्रतिक्रिया लिनुभएको छ, लामो समयसम्म घन्टौँ लाइन बस्नुपर्ने, भित्र गएपछि पनि अलमल भएर बजार होला कि नमिल्ला कि भनेर त्यो कन्फ्युजन हुने त्यस्तो खालको अवस्था सिर्जना भएको छ भन्ने कुरा छ नि। मतदातासँग प्रतिक्रिया लिनुभएको छ कि? जस्तो मतदाताहरूले चाहिँ कतिपय मतदाताहरूले के भन्नुभएको छ भनेपछि जस्तो यहाँ चाहिँ अब कतिको चाहिँ जस्तो कसैको नागरिकताको नम्बर नमिलेर कतिलाई चाहिँ जस्तो यो जुन केन्द्रहरू खटाएको हुन्छ क ख ग भनेर त्यस्तो ठाउँहरूमा चाहिँ अलिकति यहाँका मतलब पर्यवेक्षक भनौँ अथवा यहाँका कार्यकर्ताहरूले चाहिँ उनीहरूलाई बुढापाका मान्छे वृद्ध ज्येष्ठ नागरिकहरूलाई चाहिँ राम्रोसँग नबुझाइदिएको अवस्थाले गर्दा पनि कहिले यता कहिले उता जानु परेको अवस्थाले गर्दा उहाँहरू अलिकति यो राम्रो भएन, हामी बुढापाका मान्छेहरूलाई यस्तो तरिकाले गराइदिनु पर्यो, राम्रो तरिकाले सहज वातावरण गरिदिनु पर्यो भन्ने किसिमको गुनासाहरू पनि आइरहेका छन्। हस्, यहाँ अपडेट लिएर बस्नु होला। हामी पुनः यहाँसँग जोडिनेछौँ किनकि देशभरबाट हामीले अपडेट दिइरहेका छौँ। उहाँ हुनुहुन्थ्यो बाँकेबाट रविन्द्र घिमिरे। र बाँकेमा केही स्थानीय तहमा छिटपुट बाहेक अन्य स्थानमा सहज रूपमा निर्वाध रूपमा निर्वाचनको काम भइरहेको, मतदानको काम भइरहेको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। र सँगसँगै देशभरका विभिन्न स्थानको अपडेट दिइरहेका छौँ। र विशेष गरी उम्मेदवारहरूको कुरा गर्नुपर्दा चुनावी मैदानमा उभिएका थुप्रै उम्मेदवारहरूको भाग्य परीक्षा, अग्नि परीक्षाको रूपमा पनि यो मतदानलाई हेरिएको छ। नगरपालिका महानगरपालिकाको कुरा गर्नुपर्दा 6वटा महानगरपालिकामा 6 जना मेयर र उपमेयर मात्रै छानिने छन्। तर त्यहाँ सयौँ जना उम्मेदवारका रूपमा मैदानमा छन्। 11वटा उपमहानगरपालिका रहेका छन्। यी 6वटा उपमहानगरपालिका र 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा भने सत्तारूढ गठबन्धन भर्सेस नेकपा एमाले जस्तो देखिएको छ। यो प्रतिस्पर्धालाई सबैले चासोका साथ हेरेका छन् र राजनीतिक दलहरूले पनि यिनै स्थानीय तहहरूलाई 17वटा स्थानीय तहहरूलाई प्रतिष्ठाको लडाइँका रूपमा अगाडि बढाइरहेका छन्। यसमाथि पनि भरतपुर महानगरपालिका
विराटनगर महानगरपालिका, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा लगायतलाई भने चासोका साथ हेरिएको छ, प्रतीक्षा गरिएको छ। कुन उम्मेदवारको पल्ला भारी होला, कसले विजय हासिल गर्लान् भन्ने चासो यतातर्फ केन्द्रित भएको छ। यद्यपि यी बाहेकका 276वटा स्थानीय तह, 276वटा नगरपालिकामा पनि आम चासो छ, किनकि जहाँ 276 जना मेयरका निम्ति 3238 जना चुनावी मैदानमा छन्। 3238 जना मध्येबाट मतदाताले 276 जना छान्नुपर्नेछ। यहाँ पनि उस्तै गरी कडा प्रतिस्पर्धा हुने आकलन भइरहेको छ। सँगसँगै गाउँपालिकाको कुल सङ्ख्या 460 रहेको छ। 460 गाउँपालिकाको अध्यक्ष बन्नका निम्ति चुनावी मैदानमा 3092 जना उम्मेदवार प्रतिस्पर्धी बनेका छन्। यहाँ पनि कडा खालको प्रतिस्पर्धा हुने देखिएको छ। र सँगसँगै कुल वडाको सङ्ख्या देशैभर 6743 रहेको छ, जहाँ वडा अध्यक्षका उम्मेदवारको रूपमा 32495 जना प्रतिस्पर्धामा छन्, जसका कारण वडा अध्यक्षको प्रतिस्पर्धामा पनि निकै रोचक प्रतिस्पर्धा हुने आकलन गरिएको छ। किनकि दलीय प्रतिनिधित्व गरेर उम्मेदवार बनेकाहरूले हिजोको निर्वाचनमा जितेर जुन प्रतिबद्धता जाहेर गरेका थिए त्यो पुरा नभएको आक्रोश र त्यो गुनासो आम मतदाताले प्रकट गरिरहेका छन्। अब पार्टी होइन, त्योभन्दा माथि उठेर योग्य र राम्रा उम्मेदवारलाई छान्छौँ भन्ने प्रतिक्रिया दिइरहेका छन्। त्यो अभिमत यदि यो मतदानको क्रममा प्रकट भयो भने यो प्रतिस्पर्धा रोचक बन्न सक्छ। यद्यपि यो प्रतिस्पर्धा कस्तो तरिकाले अगाडि बढ्छ, दलीय पात्रहरू नै अनुमोदन हुन्छन् अथवा झनै निकै धेरै सङ्ख्यामा स्वतन्त्रबाट उम्मेदवार बनेका पात्रहरूलाई यसपटक परीक्षण गर्नका निम्ति मतदाताले अभिमत दिन्छन्, यो भने बन्द बाकसमा प्रकट भएको अभिमत खोलेर गणना गरेपछि यसको नतिजा आउन थालेपछि भने देख्न सकिन्छ। यसको व्यग्र प्रतीक्षा यति बेला देशभरका नागरिकहरूले गरिरहेका छन्। अभिमत प्रकट गर्ने मतदाता त प्रतीक्षामा छन् नै, सबैले कस्तो मत प्रकट होला र कुन पात्र अनुमोदन होलान् भन्ने चासोका साथ हेरिरहेका छन्। हामी तपाईँहरूलाई देशका हरेक स्थानीय तह, हरेक वडा क्षेत्रमा रहेका मतदान स्थलमा के भइरहेको छ, कसरी मतदान गरिरहेका छन् मतदाताले, र त्यहाँ मतदान स्थलको व्यवस्थापन र मतदानलाई सहज र भइरहेको बनाउन निर्वाचनमा खटिएका कर्मचारीहरूले कसरी काम गरिरहेका छन्, पर्यवेक्षकको उपस्थिति कस्तो छ र मतदाता के भनिरहेका छन्, हामीले तपाईँहरूलाई अपडेट दिइरहेका छौँ हाम्रा संवाददाता मार्फत देशैभरिबाट। विशेष गरी निर्वाचन आयोगले दिएको पछिल्लो जानकारी अनुसार 35% भन्दा माथि मतदान भइसकेको र यो क्रम थप तीव्र भएको भनेर चाहिँ हामीले केही समय अगाडि मात्रै अपडेट प्राप्त गरेका छौँ। र निर्वाचनको कारण एउटा निकै गुनासो पनि प्रकट भइरहेको छ। निर्वाचन खर्चिलो भयो, उम्मेदवारले गर्ने खर्च, सरकारी कोषबाट जाने खर्च पनि निकै खर्चिलो भयो। सँगसँगै अन्तर्राष्ट्रिय सीमा बन्द गरिँदा, उडान बन्द गरिँदा यसबाट विभिन्न क्षेत्रमा, पर्यटन लगायतका क्षेत्रमा पर्ने आर्थिक असर पनि ठुलो छ भनेर भनिरहेको अवस्था छ। यसलाई समीक्षा गर्नुपर्ने उत्तिकै अवस्था आएको छ। हामी तपाईँहरूलाई प्राइम टाइम्स टेलिभिजन मार्फत निर्वाचनको पल पलको अपडेट दिँदै जानेछौँ। यति बेला हामी तपाईँलाई बसन्तपुर, काठमाडौँको बसन्तपुर क्षेत्रमा निर्वाचन भइरहेको छ, निर्वाचन स्थलतर्फ जोड्न चाहन्छौँ, जहाँ संवाददाता दीपक अर्याल हुनुहुन्छ। के छ, हेमराज खड्का हुनुहुन्छ बसन्तपुरमा। हेमराज खड्का सँग हामी जोड्न चाहन्छौँ। हेमराजजी, बसन्तपुरमा निर्वाचनको माहौल कस्तो पाउनु भएको छ, के छ, अपडेट दिनुहोस् न। बसन्तपुरमा निर्वाचनको माहौल निकै राम्रो देखिएको छ। निर्धारित समय 7 बजेदेखि नै यहाँ मतदान भइरहेको छ र अहिलेसम्ममा 45% मत खसेको हामीलाई निर्वाचन अधिकृतको कार्यालयले जानकारी गराएको छ। र बसन्तपुरमा चाहिँ बिहानैदेखि लामबद्ध रूपमा चाहिँ स्थानीयहरू मतदान गर्न आइरहेका छन् र उनीहरूले चाहिँ निर्धारित समयभित्र यो बसन्तपुरमा भोट मतदान गर्ने भनेर चाहिँ हामीलाई जानकारी दिइसकेका छन् र यहाँ धेरै घाम लागिरहेको छ र विशेष गरेर नेपाली कङ्ग्रेसको क्षेत्रका रूपमा यहाँनिर पकेट क्षेत्रको रूपमा चिनिने यो क्षेत्रमा चाहिँ नेपाली कङ्ग्रेसका नेता प्रकाश मानसिंहले चाहिँ यसभन्दा अगाडि नै आएर मतदान गरिसक्नु भएको छ र यस क्षेत्रमा चाहिँ अहिले निकै चर्चाको रूपमा रहेको छ यो क्षेत्र, जहाँ नेपाली कङ्ग्रेसका तर्फबाट
नेपाली कङ्ग्रेसका नेता प्रकाश मान सिंहकी धर्मपत्नी सिर्जना सिम र नेपाल कम्युनिस्ट पार्टीका एमालेका तर्फबाट पूर्व मेयर समेत रहिसकेका केशव स्थापित प्रतिस्पर्धामा हुनुहुन्छ र विशेष गरेर 5 दलीय गठबन्धनका तर्फबाट सिम र 2074 सालमा काठमाडौँको प्रमुख जितेका एमालेका केशव स्थापित मेयरका लागि चुनावी प्रतिस्पर्धामा रहेका छन् भने स्वतन्त्र उम्मेदवारले समेत यस क्षेत्रमा प्रतिस्पर्धा गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा 2056 जनाको उम्मेदवारी परेको छ यसपटक। यसमध्ये 21 जना विभिन्न दलका छन् भने 35 जना स्वतन्त्र छन्। 2074 सालमा 15 जना स्वतन्त्र उम्मेदवार थिए। 2074 मा काठमाडौँ महानगरको मेयरमा एमालेका विद्या सुन्दर साक्यले 64,913 मत ल्याएर विजयी भएका थिए भने नेपाली काङ्ग्रेसका राजुराज जोशीले 45,296 मत प्राप्त गरेका थिए। त्यति बेला विवेकशील नेपाली दलकी उम्मेदवार रन्जु दर्शनाले 23,439 मत ल्याएर तेस्रो भएकी थिइन् भने स्वतन्त्र उम्मेदवार किशोर थापाले 18,496 मत ल्याएका थिए। त्यसकारण पनि अहिले काठमाडौँ नगर हेमराजजी के छ, मतदाताले कस्तो प्रतिक्रिया दिइरहेका छन्? दलीय उम्मेदवारलाई अनुमोदन गर्छौँ अथवा स्वतन्त्र विवेक प्रयोग गर्छौँ के भनिरहेका छन्? यो प्रतिक्रिया मतदाताहरूले अहिले विशेष गरेर मतदाताहरूले चाहिँ स्वतन्त्र निष्पक्ष रूपमा र नगरपालिकाको नेतृत्व लिन सक्ने उम्मेदवारलाई हामीले मतदान गर्ने भनेर उनीहरूले बताएका छन् र उनीहरू बिहानदेखि नै लाम लागेर बसेका छन् भने यो साइडमा चाहिँ जुन मतदान केन्द्र रहेको छ दाहिने साइड त्योभन्दा बाहिर चाहिँ सर्वसाधारणहरू निकै मात्रामा उपस्थित भएका छन् र उनीहरू मतदान गर्न लालयत पनि भएका छन् र उनीहरूले चाहिँ नगरको विकास गर्ने र स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ नगरमा काम गर्ने र बाँकी कामलाई पुरा गर्ने नेतृत्वलाई हामी नयाँ नेतृत्वलाई चुन्छौँ भनेर योभन्दा अगाडि पनि हामीलाई जानकारी गराइसकेका छन्। अब म यस क्षेत्रमा मतदान गर्न आएका विभिन्न महानुभावहरूसँग कुरा गर्न गइरहेको छु र उहाँहरूले यस निर्वाचनलाई कसरी हेर्नु भएको छ म उहाँसँग कुरा गर्न गइरहेको छु। यहाँलाई स्वागत छ। धन्यवाद हजुर। यहाँ कति बेलादेखि आउनुभयो? बिहानदेखि आएको। बिहान लगभग उम्मेदवार भएकोले 6 बजे नै आएर बसेको हजुर। निर्वाचनलाई यहाँले कसरी हेर्नु भएको छ? ज्यादै उत्साहजनक भइरहेछ। जति सोचे त्यति भन्दा त्योभन्दा धेरै नै मान्छेहरू उपस्थित भएको मैले पाएँ। एकदम ह्याप्पी छ। 5 वर्षपछि फेरि राख्नु भयो, आफ्नो क्यान्डिडेट चुन्नु पाउँदा धेरै नै ह्याप्पी भएको महसुस गर्छौँ। हामी उम्मेदवार पनि धेरै नै खुसी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद हजुर। अब म यसै गरी अर्का मतदातालाई जोड्न चाहन्छु जसले यस नगरमा मतदान गर्नको लागि बिहानैदेखि लामबद्ध रूपमा लागेर आइसक्नु भएको छ र उहाँले यस निर्वाचन क्षेत्रमा इमान्दार र नगरका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मतदातालाई चयन गर्ने भनेर भन्नुभएको छ। यहाँलाई स्वागत छ। हजुर धन्यवाद। यहाँलाई कस्तो महसुस भइरहेको छ मतदान गर्न आउनु भएको छ? मलाई त एकदम हर्ष खुसी लागिरहेछ। मतदानबाट चाहिँ जुन नयाँ उम्मेदवारहरू आउँछन् तिनीहरूसँग चाहिँ यहाँको के अपेक्षा छ? उहाँहरूलाई धेरै धेरै बधाई छ। पहिला सुरु मेरो जो आउनुभयो पनि नयाँ मान्छे आउनु जो आए पनि उहाँहरूलाई पहिला मेरो पहिला स्वागत छ उहाँहरूलाई। र वडामा सम्पूर्ण काम चाहिँ राम्रोसँग गरिदिनु भयो, छिटो छरितो भ्रष्टाचार मुक्त गरिदिनु भयो, झन् राम्रो हुन्छ म आशा गर्दछु। यहाँलाई धन्यवाद। अब म यसै गरी एकजना महिला मतदाता हुनुहुन्छ। उहाँ कहिलेदेखि लाइनमा हुनुहुन्थ्यो? म त बिहान दिइसकेको हामीले त। यहाँलाई कस्तो महसुस भयो? एकदम रमाइलो खुसी सबै। कस्तो उम्मेदवारलाई यहाँले छान्न चाहनुभयो? जस वडामा राम्रो काम गर्ने, भ्रष्टाचार नगर्ने, सबैको उ गरिदिने त्यस्तोलाई छान्नुपर्छ। वडामा महिला मैत्री वडा बनाउन पनि त्यस्ता उम्मेदवारलाई नि त यहाँहरूले मतदान गर्नुभयो होला नि? गरेछु। हस्, यहाँलाई धन्यवाद। थ्याङ्क यू। यसै गरी म यस मतदान केन्द्रमा मतदान गर्न आउनुभएका एकजना मतदाता हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु। यहाँलाई धन्यवाद। हजुर धन्यवाद। कस्तो उम्मेदवारलाई यहाँले चयन गर्नु?
वरको लागि चाहिँ विकासको खोज्ने र सबै वरवासीहरूको चाहिँ सुख शान्ति अथवा समृद्धि सबैको चाहिँ आत्मविश्वास साथ खाने आफू चाहिँ उम्मेदवार जितिसकेपछि त्यो व्यक्तिले चाहिँ आफ्नो सुख दुःख छोडेर सबैको वरवासीहरूको लागि सुख शान्तिको लागि काम गर्ने सबै तोल बहाल सबै सफा सुग्घर गर्ने वरवासीहरूको कसैले गुनासो गर्नु नपरोस् भन्ने किसिमले काम गर्न सक्ने उम्मेदवारलाई नै हामीले चुन्यौँ। धन्यवाद यहाँलाई। यस बसन्तपुर नगर क्षेत्रमा बिहानदेखि नै विभिन्न राजनीतिक दलका उम्मेदवारहरू पनि आइसकेका छन् र उनीहरूले चाहिँ विशेष गरेर आफ्नो विजय निकाल्नका लागि चाहिँ एक आपसमा मतदाताहरूलाई समेत प्रभावित पार्ने काम पनि हामीले गरिरहेको यहाँ देखेका छौँ र विभिन्न ठाउँमा मतदाताहरूलाई चाहिँ ग्रुपिजम गरेर चाहिँ उहाँहरूले मतदान गर्न चाहिँ उत्साह प्रदान गरेको पनि हामीले देख्यौँ। अब म मतदान गर्न आउनुभएका एकजना मतदाता हुनुहुन्छ, म यहाँसँग कुरा गर्न चाहन्छु। यहाँलाई सबै महिला मैत्री हुनुहुन्छ, धेरै महिलाहरू पनि उपस्थित हुनुहुन्छ। यो मतदान केन्द्रमा यहाँ बिहानैदेखि लामबद्ध हुनुहुन्छ र कस्तो उम्मेदवारलाई यहाँले मतदान गर्न चाहनुहुन्छ? म त सिन्धुपाल्चोकको परेँ। सिन्धुपाल्चोक यहाँबाट खसाल्ने छैन मेरो, मलाई राम्रै लागिरहेको छ। भनेपछि यहाँ रमित हेर्न आउनुभएको हो? भाइ हो। धन्यवाद। अब म यस नगर क्षेत्रमा मतदान गर्न आउनुभएका मतदाता हुनुहुन्छ र उहाँले मतदान पनि गरिसक्नु भएको रहेछ। कस्ता उम्मेदवारलाई यहाँले चयन गर्नुभयो? मलाई चाहिँ सबै राम्रो। कस्ता उम्मेदवारलाई चयन गर्नुभयो? विकास प्रेमी उम्मेदवार, स्वच्छ छवि भएका उम्मेदवार? जसले काम गर्न सक्छ त्यही राम्रो। यहाँलाई धेरै धेरै धन्यवाद। मलाई काम गर्छ आफ्नो मान्छेलाई नदिने, गर्न सक्नेलाई दिने, आफ्नो भनेर दिनु हुँदैन। यो आफ्नो देशलाई रक्षा गर्नलाई दिनु पर्यो। विगतका उम्मेदवारले कस्तो काम गरेका थिए र अहिलेकासँग कस्तो अपेक्षा गर्नु? के नराम्रो के बोल्नु भाउ होइन, यो सबैले देखेकै छ। अहिलेमा के हुन्छ हेरेर जाउँला के भन्ने हामीले। धन्यवाद। अब म यस मतदान क्षेत्रमा मतदान गर्न आउनुभएका अन्य उम्मेदवारहरूसँग पनि मतदाताहरूसँग पनि कुरा गरेको छु र योभन्दा अगाडि पनि मैले उम्मेदवारहरूसँग पनि कुरा गरिरहेको थिएँ र उहाँहरूले चाहिँ जनताको जनचासोको बारेमा आफूले मात्रै सम्बोधन गर्ने भएको हुनाले आफूलाई मात्रै मतदान गर्ने भनेर पनि उहाँहरूले भन्नुभएको छ। त्यसै गरी म यस मतदान स्थलमा मतदान गर्न आउनुभएका एकजना मतदाता हुनुहुन्छ, म उहाँसँग कुरा गर्न चाहन्छु र उहाँले मतदान पनि गरिसक्नु भएको छ। यहाँले कस्ता उम्मेदवारलाई चयन गर्नुभयो? गोप्य मतदान हो, यहीँ सबै चाहिँ है अब हाम्रो सबै चिन्या जाने हो, त्यसनाले हामी भन्दैनौँ। तर के हो भने आफ्नो मान्छे होइन, राम्रो मान्छे हामीले चाहनेछौँ। विकास प्रेमीलाई गर्नुभयो कि स्वच्छ छवि भएको? प्रेमी राम्रो मान्छे हामीले चुनेका छौँ, तर हामी बोल्दैनौँ अहिले। हस्, यहाँलाई धन्यवाद। स्थानीय निकायमा योभन्दा अगाडि पनि 2072 सालको संविधान घोषणा भएपछि 2074 सालमा स्थानीय निर्वाचन भएको थियो, स्थानीय तहको निर्वाचन भएको थियो र स्थानीय तहको निर्वाचनले चाहिँ प्रजातन्त्रलाई संस्थागत गर्न, प्रजातन्त्रको मेरुदण्डको रूपमा निर्वाचनलाई लिने गरिन्छ। सुप्रसिद्ध राजनीतिक शास्त्री म्याकेबेलीको शब्द लिने हो भने प्रजातन्त्रको पिल्लर भनेकै निर्वाचन हो, आवधिक निर्वाचन हो। त्यसकारण सम्पूर्ण राजनीतिक शक्ति अथवा संसदीय व्यवस्थामा सहभागी भएका दलहरूले निर्वाचनलाई नै जोड दिइरहेका छन् र यसपटक पनि निर्वाचनलाई सफल बनाउन छिटफुट घटना बाहेक सम्पूर्ण राजनीतिक शक्ति लागेको छ र जसका कारण निर्वाचनबाट प्राप्त मतदानबाट प्राप्त उम्मेदवार हेमराजजी, जुन काठमाडौँ उपत्यकाका कतिपय मतदान स्थल र केन्द्रमा चाहिँ राजनीतिक प्रभाव पार्न, खाजा खुवाउने, विभिन्न किसिमको
त्यो प्रभावमा पार्ने गरी मतदान गर्न जाँदा होस् अथवा फर्किसकेपछि एउटा प्रभावमा पार्ने काम भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ। यस्तो पाउनु भएको छ तपाईँ काठमाडौँका विभिन्न मतदान स्थल र केन्द्रमा पुग्नु भएको छ जहाँ चाहिँ खाजा खुवाउने अलिकति एउटा आफ्नो पक्षमाथि पार्न खोज्ने त्यस्तो प्रभाव पाउनु भएको छ के छ? विशेष गरेर आज बिहानदेखि नै जुन मतदान कार्य सुरु भयो र मतदाताहरू चाहिँ लाइनमा बसेर उनीहरू मतदान गर्न चाहिँ प्रतीक्षारत थिए र विभिन्न राजनीतिक दलका उम्मेदवार विशेष गरेर स्वतन्त्र उम्मेदवारदेखि नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत निर्वाचनमा सहभागी भएका उम्मेदवारहरूले चाहिँ भोट तान्न यो अवधिमा चाहिँ विभिन्न ठाउँमा ग्रुपिजम गरेको र आफ्ना मतदाताहरूलाई चाहिँ प्रभाव पार्ने काम गरेको भनेर पनि हामीले मतदाताबाट नै सुन्यौँ र अहिले पनि विभिन्न ठाउँमा उनीहरूले चाहिँ यो मतदान परिसरमा क्याम्पेनिङ गरेका छन्, सानो सानो ग्रुप लिएर बसेका छन् र आफूलाई मतदान गर्न चाहिँ प्रोत्साहन गरिरहेका छन् र योभन्दा अगाडि पनि काठमाडौँका विभिन्न मतदान स्थलहरूमा चाहिँ विभिन्न राजनीतिक दलका उम्मेदवारले, शुभेच्छुकहरूले र उनीहरूका शुभचिन्तकहरूले आफ्ना उम्मेदवारलाई जिताउनका लागि चाहिँ विभिन्न मतदातालाई प्रभाव पार्ने काम गरेको भनेर पनि हामीले जानकारी प्राप्त गरेका छौँ र स्वयं मतदाताले समेत मलाई यता मतदान गर्नुहोस्, उता मतदान गर्नुहोस् भनेर विभिन्न राजनीतिक दलका नेताले प्रभाव पारेका छन्, उम्मेदवारले प्रभाव पारेका छन् भनेर पनि हामीसँग बताइसक्नु भएको छ। त्यसकारण पनि यो निर्वाचनमा स्वतन्त्र स्वच्छ रूपमा जुन निर्वाचन भइरहेको छ र उम्मेदवारहरूले चाहिँ प्रभाव पार्ने काम गर्नु चाहिँ अस्वाभाविक होइन, यसलाई स्वाभाविकै मान्नुपर्छ र विगतका यो सामान्य रूपमा उनीहरूले चाहिँ आफ्ना मतदाताहरूलाई चाहिँ आफू विजयी हुनका लागि प्रभाव पार्ने काम गरिरहेका छन् र ग्रुपिजम गरिरहेका छन् र यहाँ पनि निर्वाचन आयोगले त यो समयमा मतदाता प्रभावित पार्न पाइँदैन, विवेक प्रयोग गर्ने, स्वविवेकी तरिकाले सोच्न दिने समय भनेको नि निर्वाचन आयोगको उपस्थिति, निर्वाचन आयोगका प्रतिनिधि यो चाहिँ आचार संहिता उल्लङ्घन भएको बारेमा हेर्ने संयन्त्र छैन भनेपछि मतदान स्थलमा जे गरे पनि हुने अवस्था छ। हो विशेष गरेर यहाँ चाहिँ विभिन्न ठाउँमा ग्रुप रहेका छन् र निर्वाचन आयोगका पदाधिकारीहरू र निर्वाचन गर्न आएका पदाधिकारीहरू चाहिँ आफ्नो निर्धारित क्षेत्रभित्र मात्रै बसेका छन् र उनीहरूले मतदातालाई त्यस्तो प्रभाव पार्ने काम त गरेका छैनन्, तर त्यहाँदेखि बाहिर जुन ग्रुपिजम चलेको छ र विभिन्न राजनीतिक दलका उम्मेदवारले मतदातालाई प्रभाव पार्ने काम गरिरहेका छन् त्यसको बारेमा चाहिँ यहाँ उनीहरू बेखबर जस्तै देखिएका छन् र निर्वाचन आयोगले कुनै पनि निरीक्षण गरेको पाइएको छैन र उनीहरू आफ्ना काममा मात्रै मतदान स्थलमा बसेर आफ्नो कार्यलाई मात्रै निरन्तरता दिइरहेका छन्। हस्, हेमराजजी हुनुहुन्थ्यो, उहाँ यहाँ अपडेट लिएर बस्नु होला। अन्य निर्वाचन स्थलबाट हामी तपाईँलाई जोड्नेछौँ र हेमराज खड्का हुनुहुन्थ्यो बसन्तपुरबाट। हामीले निर्वाचनको जुन मतदान गरिरहेको स्थलबाट यहाँको अपडेट हामीले तपाईँहरूलाई देखायौँ। काठमाडौँका विभिन्न स्थानबाट अन्य अपडेट पनि हामी तपाईँहरूलाई दिँदै जानेछौँ र विशेष गरी मतदान चलिरहँदा निर्वाचन आयोगले आचार संहिता लागू गरेर मतदान गर्ने मतदातालाई प्रभावित नपार्न भोज भतेर निर्वाचन भइरहेको क्षेत्रको आसपासमा भोज भतेर लगायतका खाजा खुवाउने, प्रभावमा पार्ने गतिविधि नगर्न भनेर आचार संहिता जारी गरेको छ। तर मतदान भइरहेको समयमा समेत खाजा खुवाउने एउटा ग्रुप बनाएर चाहिँ त्यहाँ प्रभावित पार्न खोज्ने गतिविधि विभिन्न निर्वाचन स्थलमा मतदान केन्द्रमा भइरहँदा पनि निर्वाचन आयोगका प्रतिनिधिहरूले, पर्यवेक्षकहरूले देखिरहेका छैनन् या देखेर पनि नदेखी चाहिँ गरिरहेका छन्। यो भने लोकतान्त्रिक प्रतिस्पर्धाका लागि एउटा गम्भीर चुनौती हो। यतातर्फ निर्वाचन आयोगका प्रतिनिधि, पर्यवेक्षकहरू, निर्वाचनमा खटिएका अन्य जुन कर्मचारीहरू छन् उनीहरूको ध्यान बेलैमा पुगोस् र निर्वाचन आयोग यस्ता गतिविधि रोक्नतर्फ सचेत बन्नुपर्छ। अन्यथा लोकतान्त्रिक प्रतिस्पर्धामा स्वच्छ प्रतिस्पर्धा प्रभावित हुन पनि सक्छ। हामी यो पनि गर्न चाहन्छौँ र विशेष गरी देशभर स्थानीय तहको माहौल तातेको छ, स्थानीय तह निर्वाचनको माहौल तातेको छ। आफ्ना प्रतिनिधि छान्न उत्साहका साथ राजनीतिक रूपमा विगतका उम्मेदवारले गरेका प्रतिबद्धता पुरा नभए पनि मतदाताहरू उत्साहित भएर आफ्नो नयाँ प्रतिनिधि छान्न उत्साहित छन् र उनीहरूले भनिरहेका छन् गोप्य मतदान हो, मतदान गरेको विषय हामी सार्वजनिक गर्दैनौँ। यद्यपि हाम्रा आफन्त नजिकका
हिजो कुनै आस्थाका आधारमा सँगै भएका पात्रभन्दा हामीले फरक तरिकाले विवेक प्रयोग गरेका छौँ र छिटै नतिजा आउँछ। हामीले राम्रालाई, काम गर्न सक्नेलाई, सक्षमलाई, योग्यलाई छानेका छौँ भनेर प्रतिक्रिया दिइरहेको अवस्था छ। यसबाट पनि प्रश्न हुन्छ राजनीतिक वितृष्णा र राजनीतिबाट पैदा भएको विगतका उम्मेदवारले गरेको आश्वासन पुरा नभएको प्रतिक्रिया मतदाताले मतदान मार्फत व्यक्त गरेको भनिरहेका छन्। नतिजा कस्तो आउँछ यसका लागि भने हामीले केही घन्टाको प्रतीक्षा गर्नुपर्ने हुन्छ, केही दिन, कतिपय स्थानीय तहमा भने केही दिनको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसबाट नतिजा आफै बाहिर आउनेछ। र विशेष गरी निर्वाचनमा यति बेला 1,77,33,723 जना मतदाता सहभागी भइरहेका छन् र निर्वाचन आयोगले फोटोसहितको मतदाता परिचय पत्रको व्यवस्था गरिदिँदा र सँगसँगै विदेशमा भएका मतदाताहरूलाई बेलैमा यो मतदानमा सहभागी हुन सक्ने वातावरण नबनाउँदा करिब 1 करोड मतदाता मतदानको प्रक्रियामा सहभागी हुन नपाएको, जुन 1 करोड नेपालीहरू मतदानको प्रक्रियामा सहभागी हुन नपाएको भन्ने पनि कुरा बाहिर आइरहेको छ। करिब बालिग भएका 34,000 मतदाता परिचय पत्रको झन्झटिलो व्यवस्था, आफ्नो रोजीरोटी छोडेर फोटो खिचाउन त्यो लिन जाने झन्झटका कारण मतदाता बन्नबाट वञ्चित हुन भएको अवस्था उत्पन्न भएको छ भने करिब 5 लाख मतदानको क्रममा खटिएका कर्मचारी, सुरक्षाकर्मी लगायत करिब 5 लाख यो मतदानको प्रक्रियामा सहभागी हुनबाट वञ्चित भएका छन्। यो विषयलाई हामीले किन पनि जोडेको भन्दा आगामी निर्वाचनमा सबै अधिकतम जुन नेपालीहरूको सहभागितामा एउटा स्वच्छ प्रतिस्पर्धा गराउने वातावरण बनाउनका निम्ति निर्वाचन आयोग र सरकार गम्भीरताका साथ लाग्नका लागि हामीले यो जानकारी गराएका हौँ, किनकि यस्ता सिकाइबाट हामीले स्वच्छ र निष्पक्ष निर्वाचन गराउन सक्छौँ। अहिलेलाई भने हामी समाचारका लागि विश्राम लिन्छौँ र विश्रामपछि पुनः इलेक्सन अपडेटसहित उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। सेन्चुरी